नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि हजुरहरूलाई एकदम स्वागत छ। मैले आज फेरि अर्को भिडियो लिएर आएको छु। त्यो भिडियो के भनेर म भन्नु चाहन्छु हजुरहरूलाई। चासो त भइरहेछ होला हजुरहरूलाई कि के भिडियो लिएर आउनुभयो दिदीले भनेर मैले देखाउन चाहेँ। जिनिया मैले अस्तिदेखि त हजुरलाई भनेको थिएँ कि जिनिया प्लान्ट पाइन मार्केटमा पनि पाइन। अनि मैले नर्सरीमा सोद्धाखेरि त्यो जिनिया चाहिँ चाइना कन्ट्रीबाट आउने बिउ अरे, त्यही भएर चाइनाबाट आएको छैन, त्यही भएर बिउ पाएन भनेर भन्नुभएको छ। अरू मसित जस्तो जिनिया छ त्यस्तै मैले अब एक दुई दिन सुकाएर चाहिँ म रोप्छु भनेर भनेको थिएँ नि दर्शकबिन। मैले रोपेर पनि हेर्नुहोस् त टन्नै एभाइलेबल। कोही साथीहरू लिनु चाहनुहुन्छ भने छ है मसित। अब के गर्नु, यत्रो धेर छ, मलाई धेर भयो। हेर्नुहोस् न, यो पनि यो जिनिया पनि हेर्नुहोस् न, यहाँ छरेर यस्तरी बुरुङ रुङ आएको छ। के गर्नु, अब यो फ्याँक्नु कि के गर्नु, यस्तो धेर भएको छ भने कोही नजिकको साथीहरूले यो भिडियो हेर्नुभएको छ भने आउनुहोस् है दर्शकबिन। हेर्नुहोस् त, म दिन्छु, थुप्रो दिन्छु। यो मेरो क्लेडिनियम, यो क्लेडिनियमको यसको बोटको यतानिर रोपिदिएको थिएँ, यस्तो भएको छ जिनिया। हेर्नुहोस् त, योभन्दा अगाडि रोपेको पनि हेर्नुहोस् न, यस्तो भएको छ। यो कोही चाहिँ यहीँ जेरेनियमकै छेउमा हालिदिएको छु, यस्तो भएको छ। हेर्नुहोस् त यसरी। अनि दर्शकबिन हजुरले पक्कै पनि जिनिया रोप्नु भएको छ भने त हेर्नुहोस् न, हिजो बेलुका पुरा यत्रो कालो झुस र किरा चाहिँ घुम्दै रहेछ, यसरी खाँदो रहेछ झुसले किराले। हेर्नुहोस् त दर्शकबिन। अरू हजुरहरूले रोप्नु भएको छ भने यस्तो गरेर यसलाई चाहिँ ठाडै जानु नदिनुहोस्। यस्तो गरेर चाहिँ यो पेन्चिङ गरिदिनुहोस् है त, टुप्पा मुन्टा चुडाइदिनुहोस् है त। मुन्टा चुडायो भने चाहिँ हाँगेर आउँछ अनि यस्तो बुस्सी भएर चाहिँ फुल्छ। जस्तो कि यहाँको पनि देखाइदिन्छु। यो मैले सारिसकेको, मैले अर्कै पोटबाट मैले सारेको हो, गमलाबाट। यसमा चाहिँ मैले कटिङ गरिसकेको छु। अनि अर्कोलाई चाहिँ यसरी नै यस्तो गरेर मुन्टा चुडाइदिनुहोस् है त दर्शकबिन। यसरी नै मुन्टा चुडायो भने चाहिँ अर्को यो मुन्टा चुडाएर एउटा दुईवटा यस्तो गरेर यसरी आउँदैछ। हेर्नुहोस् त मसित कति धेरै छ। यहाँ पनि छ जिनिया, यहाँ पनि छ। अनि यो प्लान्टतिर पनि मैले यत्तिकै छरिदिएको थिएँ कि यसरी पुरा आएको छ यसरी नै। अरू यहाँ पनि मुन्टा चुडाएर यस्तो भएको छ। यो मैले अलग्गै डिभाइड गरेको, यो पनि मैले छुट्टाएर सारेको। अब कति राम्रो कोपिला पनि खिल्नु थालेछ यहाँ। तर कोपिला खिल्यो भने नि हजुरहरूले लोभ नगर्नुहोस् दर्शकबिन। यो यसको मुन्टा चुडाएको छैन, कोपिला खिलेर के गर्नु। अनि यसरी नै चुडाइदिनुहोस्। मैले कोपिलालाई माया गरिनँ यसै गरेर। अनि मात्रै यो हाँगेर झ्याम्मै भएर आउँछ, नै त भने सिधै गएर चाहिँ एउटा मात्रै फुल फुल्ने गर्दो रहेछ है दर्शकबिन। त्यस कारणले चाहिँ यसलाई चाहिँ यस्तो गरेर कटिङ मुन्टा चुडाइदिनु, नबिर्सिनु होला। यसरी नै हजुरहरूले यसै गरी यहाँको पनि मैले चुडाइदिइसकेको छु। किरा त यसरी लाग्दो रहेछ नि, म त यसलाई त मारिदिन्छु। किरादेखि चाहिँ दर्शकबिन मलाई साह्रै डर लाग्छ कि। तर मेरो फुल खानु आयो भने चाहिँ म त्यसलाई त कुचुम्बर बनाएर मारिदिन्छु नि। म साह्रै रिस उठ्छ कि मलाई त फुल चाहिँ, मेरो फुल चाहिँ टच गरिदियो भने चाहिँ खाइदियो भने चाहिँ नि त। अनि अब हेर्नुहोस् यो के गर्ने त। अब यो यस्तो गरेर यत्रो धेर भएको छ मसित प्लान्ट। अनि अब यो आफूले बेर्ना यसरी यो छरेको फुलको चाहिँ हामीले यसरी उखाल्नु मिल्छ है त दर्शकबिन। यसरी नै हेर्नुहोस् त, यसरी नै मैले उखाल्दैछु। यो छरेको हो कि मैले छरेर चाहिँ यो सारेको होइन, मैले छरेको हो। यो यस्तै गरेँ यस्तो ठुल्ठुलो भएको छ। अनि कोही मेरो साथीहरूले लानु सक्नुहुन्छ है त, कोही नजिक छ भने चाहिँ। हेर्नुहोस् मसित जति छ। दिदीले पैसा लिन्छ भनेर सोच्नुहुन्छ ल, म पैसा लिँदैन, यत्तिकै दिन्छु। मैले यत्तिकै वेस्ट भएर खेर जानु भन्दाखेरि चाहिँ बरु कसै साथीहरूले आफ्नो घर झिलिमिली बनायो भने त त्योभन्दा राम्रो चिज के हो र, होइन दर्शकबिन। अनि यसरी नै मैले यहाँ मल माटो बलुवा मैले हालेर रेडी पारिसकेको छु यसरी नै। अनि अब हेर्नुहोस् न, यो के गर्ने होला, कति माया लाग्यो, कसलाई दिनु को नि। यस्तो भएको छ दर्शकबिन। हेर्नुहोस् त यो कस्तो दामी। अनि अब म यसलाई नै अब यसरी मुन्टा चुडाएको छैन भने यसरी नै अहिलेदेखि मुन्टा चुडाइदिनुहोस्। यो कोपिलाको माया नगर्नुहोस् है त। यसरी नै। अनि फेरि एउटा गमलामा एउटा मात्रै नरोप्नुहोस् है दर्शकबिन। एउटा मात्रै फेरि के गर्नु, दामी देख्दैन कि, झ्याम्मै परेको राम्रो देख्दैन।
अनि धेरै नै रोप्नुहोस् यसरी, अनि झ्याम्मै भएर चाहिँ दामी देख्छ। फेरि यो चाहिँ पर्मानेन्ट फ्लावर भन्दा नि हुन्छ नि दर्शकबिन, जाडो महिनामा चाहिँ अलिकति डोर्मेन्सीमा जान्छ, फुल्नु चाहिँ फुलिरहेको हुन्छ तर केही पनि हुँदैन। फेरि अर्को कोपिला चाहिँ फुल्दैन क्या अलिक दिन चाहिँ, फेरि गर्मी अलिअलि गर्मी भएपछि घाममा एकदम घाममा राख्यो भने चाहिँ मजाले फुलिबस्छ। मेरो 12 मासे हुन्छ यो फुल फुल्छ। अरू हजुरहरूले यो प्लान्टलाई चाहिँ कहिले पनि छायामा राख्ने काम नगर्नु होला। छायामा राख्यो भने चाहिँ फुल्दैन नि फेरि यसरी नै। यो मैले पानी हालिसकेको छु, यसमा हजुरहरूले पानी हाल्नु सक्नुहुन्छ रोपिवरी। अनि एकदम सन लभिङ प्लान्ट हो है त दर्शकबिन। अनि यसरी नै पानी हाल्नु नबिर्सिनु होला है। मैले कतिवटा रोपेँ भने 6वटा रोपेँ एउटा गमलामा, यो 12 इन्चीको गमलामा है दर्शकबिन। यसरी नै रोपिदिनु सक्नुहुन्छ हजुरहरूले। मैले अब यो जिनियाको बारेमा पनि भनिसकेँ। अहिले यो जिनिया यो गर्मी सिजनको प्लान्ट हो। अरू यो 12 मासे फ्लावर भन्दा नि हुन्छ यो प्लान्टलाई। अरू घाम मन पराउँछ यसको बारेमा पनि भनिसकेँ मैले। अरू पानीको बारेमा भन्छु। अब पानी चाहिँ यो प्लान्टलाई चाहिँ फेरि सुक्खा टङटङ्गी हुनु नदिनुहोस् नि। यस्तै गरेर चिसिया ठाउँ चाहिँ चाहिन्छ। टङटङ्गी भयो भने चाहिँ के पानी अब यो गमला चाहिँ अब रोपेको गमला भाँडा चाहिँ सुक्यो भने चाहिँ यो पत्ता चाहिँ रातो भएर डढेर जान्छ के, लरक्कै परेर मर्नु चाहिँ मर्दैन। र पनि यो पात चाहिँ सबै यो सुकेर जान्छ, डढेर जान्छ, आगोले डढेको जस्तै भएर जान्छ। त्यस कारणले यो प्लान्टलाई चाहिँ पानी एकदम चाहिन्छ है त दर्शकबिन। अनि एकदम सुक्खा नराख्नु होला, एकदम केयर चाहिँ चाहिन्छ। पानी चाहिँ कतिको छ, अब घाममा राखेपछि त पानी सुकिहाल्छ नि होइन। भरिसक्यो हामीले पानी यस्तो चेक गर्दै चाहिँ दलदलीमा नराख्नु होला। पानी चेक गर्दै चाहिँ हामीले सुक्खा नराख्नुहोस्। पानी चेक गर्दै हामीले यस्तरी चिसो पारेर चाहिँ राख्नुपर्छ। यसरी नै वेट पारेर क्या, अब यसरी गिल्लो नगरिकन यतिको पारेर चाहिँ राख्नुपर्छ दर्शकबिन। अरू मेरो यत्रो धेर छ। अब मैले अस्तिदेखि कराइरहेको थिएँ जिनिया भन्दा अहिले जिनिया मसित धेर भयो। अब कस्तो कलर फुल्ने छ हजुरहरूलाई म अपडेट दिइराख्ने छु दर्शकबिन। मसित 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा गमलामा रहेछ। अझ यो पनि यत्रो सार्नु छ, कसलाई दिनु को नि। अनि अरू यो भन्दा अहिले मैले सारेको साइजमा पनि थुप्रै छ है साथीहरू, हजुरहरूले लानु सक्नुहुन्छ। अब रोपौँ भन्दा चाहिँ अब केमा रोप्नु, अब म के गर्छु भने सिमेन्टको बोरामा चाहिँ एकदम पत्कर छँदैछ, पत्कर आधा बोरा हालेर माथिबाट माटो हालेर फेरि ड्याममै रोपिदिनु पऱ्यो दर्शकबिन। त्यस्तै गर्नु पऱ्यो। अहिले तल भुइँमा रोपौँ भने मेरो कन्स्ट्रक्सनको काम चल्दैछ, त्यस कारणले म अहिले यहाँ तल भुइँमा पनि रोप्नु सक्दिनँ क्या अहिले फिलहाल। अनि बोल्दै दर्शकबिन कस्तो लाग्यो जिनियाको बारेमा, हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो, हजुरहरूलाई राम्रो लाग्यो कस्तो लाग्यो मलाई कमेन्ट लेखी पठाउनुहोस्। मन पर्यो भने लाइक गर्नुहोस्। अरू कसलाई चाहनुहुन्छ हजुरले, नजिक भएको साथीहरू आउनुहुन्छ भने मसित लिनु आउनु सक्नुहुन्छ। यसको लागि सेयर गरिदिनुहोस् है त दर्शकबिन। कसले समय अब मिलाएर हेरिदिनु भएको छ, हजुरहरूले फुर्सद लिएर मेरो भिडियो हेर्नुभयो भने सेयर गरिदिनुहोस् ल। अरू अब लिनु नआए पनि अहिले यो समयमा चाहिँ रोप्नुहोस् भन्न चाहन्छु। त्यसैको लागि सेयर गर्नु एकदम जरुरी छ कि अरे यो त गर्मीको मौसमको प्लान्ट पो रहेछ भन्ने मलाई पनि थाहा थिएन नि त। पहिला त गर्मीको सिजनको प्लान्ट रहेछ, अहिले बल्ल थाहा भएर हजुरहरूलाई भन्नु चाहेँ। हजुरहरूले त अरूलाई सेयर गरिदिनुहोस् न ल। अनि अरू कमेन्ट लेखी पठाउनु होला मलाई। अरू भन्दै त्यही त हो, लाइक सेयर कमेन्ट सब्सक्राइब त्यही त म चाहन्छु, मैले चाहने त्यही त हो होइन दर्शकबिन। अरू म त्यही भएर हजुरले लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नुभयो भने त मलाई फेरि आउने आगामी समयमा मलाई पनि त भिडियो गर्नु जाँगर चल्छ। त्यस कारणले म भिडियो निरन्तर ल्याउने कोसिस गर्दैछु मैले। त्यसैको लागि सेयर लाइक कमेन्ट सब्सक्राइब भनेको है त दर्शकबिन ल। अनि अहिलेको लागि तपाईँको दिदी यही बिदा चाहन्छु। हस् त, नमस्कार, बाई बाई। नेक्स्ट भिडियो भेटौँला।